नमस्कार यहाँहरुलाई आजको दिनको बसाईमा जुन हाम्रो भ्वाइस अफ पब्लिक कार्यक्रममा आज यस्तो एउटा अतिथिलाई मैले निम्त्याएको छु कि जो हुनुहुन्छ सोलुखुम्बु जिल्लाको सोलुतुना नगरपालिका वार्ड नम्बर 1 साबिकको पक्षिनो गाविस वार्ड नम्बर 5 निवासी पसङ दर्जी शेर्पा र फुटी शेर्पाको कान्छा छोरा 2052 सालमा जन्मिनु भएर अहिले सबैभन्दा विश्वको अग्लो शिखर सगरमाथा चार चोटसम्म आरोहण गरेर एउटा सफल कीर्तिमानी सानै उमेरमा हासिल गर्नुभएका अतिथि हुनुहुन्छ जो मिङमा शेर्पा आजको गोसाईमा हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद यहाँको परिचय दिइदिनुहोस् न पहिला मेरो नाम चाहिँ मिङमा शेर्पा मेरो घर चाहिँ सोलुतुना नगरपालिका 1 टक्सिन्द हो साबिकको चाहिँ वार्ड नम्बर 5 टाइप हुन हजुर तपाईँ हुनुहुन्छ नि एउटा सानै उमेरमा चाहिँ सगरमाथा जस्तो एउटा विश्वको चाहिँ नि वर्ल्ड अफ टप सानै उमेरमा आरोहण गर्नुभयो यो तपाईँले चाहिँ कसरी एउटा सफलता हासिल गर्नुभयो नि म चाहिँ यो एभरेस्टमा चाहिँ सगरमाथा चाहिँ पहिल्यैदेखि चाहिँ म चाहिँ चढ्ने रहर चाहिँ थियो र मेरो मामा बाबुश्री शेर्पा पनि उहाँ पनि पहिल्यैदेखि यही आरोहण क्षेत्रमा थियो र पछि उहाँको डेट भएपछि र मलाई चाहिँ जहाँसम्म लाग्थ्यो त्यति बेला म सानै थियो र मलाई चाहिँ रहर चाहिँ म यो सानैदेखि चाहिँ मेरो चाहिँ यो सगरमाथा चढ्ने चाहिँ रहर नै थियो यो तपाईँको पहिलो कीर्तिमानी चाहिँ कुन सालमा गर्नुभयो मैले 2017 एक्सपिडिसन हिमालय कम्पनी आफ्नै काको अफिसबाट गरेको हो हजुर पहिलो तपाईँको सुरुवाती पहिलो पटक त्यसरी कीर्तिमान सफल गर्दाखेरि त्यति बेलाको अनुभव थोरै सेयर गरिदिनुहोस् न म 2016 चाहिँ माथि आधार शिविर सगरमाथाको बेस क्याम्पमा चाहिँ अब जस्तै किचन हेल्परमा गएको थियो र 2017 चाहिँ मलाई एक्सपिडिसन हिमालय कम्पनी माउन्टेन ट्रिपले माथि आरोहणको चान्स दिएको थियो र त्यसभन्दा अगाडि नै मैले 2012-13 खुम्बु आइसफल केसिसीबाट मैले ट्रेनिङ गरिसकेको थिएँ र काकाले मलाई कम्पनीको बोस चाहिँ मेरो काकाले नै पर्छ दाखिल दिन शेर्पा उहाँले अब भाइ अब तिमी चाहिँ ट्रेनिङ गरेको मान्छे हो माथि जानु र त्यही हिसाब चाहिँ मलाई चाहिँ माथि बाटो बनाउने फिन्सिङ टिममा पनि हालेको थिएँ उहाँहरूले अब तपाईँ चाहिँ अब ट्रेनिङ गरेको हो अब अरू यहाँ ट्रेनिङ चाहिँ गरेको छैन खासै अब तपाईँ चाहिँ ट्रेनिङ गरेको हो माथि बाटो बनाउनुमा चाहिँ डोरी टाँग्नुमा चाहिँ भाइ जाँदा राम्रो होला भनेर मैले त्यही साल 17 चाहिँ बाटो पनि बनाएँ माथि क्याम्पुबाट माथि क्याम्पुसम्म बाटो बनाउनेमा पनि म गएँ हजुर जस्तो तपाईँ त्यति बेला पहिलोचोटि चढ्दाखेरि तपाईँको उमेर कति थियो नि म पहिलोचोटि चढ्ने टाइममा म 20 थियो 20 त्यो सगरमाथाको त्यो जब शिखरमा पुग्दाको पहिलो अनुभव पहिलो क्षण कस्तो लाग्यो नि हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् भर्खर भर्खर अब आधार शिविर बेस क्याम्पबाट सुरु त अब तलैबाट गर्नुपर्ने हो 5,330 माथि सुरु हुने टाइममा 8,848 अहिले त पोइन्ट पनि थप्दैछ नेपाल सरकारले 86 अहिले नयाँ उस पनि छ उचाइ पनि छ है नयाँ मापदण्ड अनुसार सगरमाथाको उचाइ पनि बढाइएको छ होइन हजुर हजुर अनि त्यति गर्ने टाइममा एकदम खुसी त खुसी भएछ किनकि अब आइसफल त्यत्रो अब एकदम खुम्बु आइसफल भनेर त एकदम डेन्जर पनि मानिन्छ त्यो तरेर माथि सगरमाथा चुचुरोमा पुग्ने टाइममा र चुचुरोमा जाने दिन चाहिँ मलाई चाहिँ एकदम 8,500 लगभग 600 जति होला त्यहाँ पुग्ने टाइममा मलाई चाहिँ अब अक्सिजन त राम्रै थियो तर त्यही भए पनि थाकेर पनि होला अब पहिलोचोटि नयाँ पनि भएर होला एकदम गाह्रो महसुस भयो त्यो मैले मेरै काका फेरि काकालाई भने मैले काका म चाहिँ नसक्ने रहेछ म चाहिँ फर्किन्छु अब यहाँबाट चाहिँ म चाहिँ तलै फर्किन्छु म चाहिँ समिटमा चाहिँ जानु नसक्ने भयो म फर्किन्छु म त एकदम गाह्रो भयो भनेको काकाले गाली गर्नुभयो क्या मलाई हजुर अब त्यहाँ पुगिसक्यो तिमी चुप लागेर हिँड अब पुगिसक्यो भन्नुभयो जान्छु पुग्दैन थपै तर भर्खर त्यति बेला मलाई काकाले नै धेरै सपोर्ट गरेको हो काकाले त्यति नगरेको भए तर म चाहिँ नपुग्ने रहेछ त्यो ठाउँमा चाहिँ उहाँको प्रेरणा लिएर चाहिँ यहाँ अहिलेको यो स्थानमा हुनुहुन्छ हजुर किनभने जुन सगरमाथा विश्वको चाहिँ सर्वोच्च शिखर सगरमाथा सानोतिनो कुरा होइन सानो चुचुरो होइन जहाँ त्यहाँसम्म पुग्दाखेरिको कस्तो खालको कठिनाइहरू भोग्नुपर्छ धेरै छ अब तपाईँको क्याम्प वानमा पनि सेटिङ गर्नु पऱ्यो क्याम्प टू त अहिले झन् सेटिङ धेरै गर्नुपर्ने हो क्याम्प टू क्याम्प र क्याम्प थ्री क्याम्प फोर हुँदै जाने हो सङ्घर्ष त धेरै गर्नुपर्छ सगरमाथा भनेपछि त्यो हिउँ हिउँको वातावरणमा जिन्दगी कष्टपूर्ण छ
एकदमै कष्टपूर्णै हो सर. तर सफलता हासिल गर्नको लागि दृढ संकल्पसहित लाग्नुपर्ने हुन्छ. हजुर एकदमै. जस्तै त्यहाँसम्म जानको लागि चाहिँ तपाईँहरूको ट्रेकिङ कम्पनी हुन्छ, नेपाल सरकार हुन्छ, कस्तो खालको के कस्ता उसहरू तपाईँहरूले दिनुहुन्छ? जस्तै अब अलिकति सुविधाको कुरा भनौँ, चाहिँ कस्तो खालको अब वातावरण बनाइदिनुहुन्छ त्यहाँ? अब कम्पनीले चाहिँ हाम्रो चाहिँ अलरेडी इन्सुरेन्स गरिदिएको हुन्छ र कम्पनीले हामीलाई चाहिँ इक्विपमेन्टको लागि पैसा पनि पहिला नै छुट्याइदिएको हुन्छ. त्यो भयो. अनि नेपाल सरकारबाट त खासै हामीलाई हुँदैन, केही पनि हुँदैन. अब नेपाल सरकारबाट केही पनि हुँदैन भन्नुलाई अब अरू ठाउँमा यताउता गर्ला, तर मलाई मलाई चाहिँ जहाँसम्म लाग्छ ट्रेकिङ कम्पनीले गर्छ, नभए त नेपाल सरकारबाट चाहिँ छैन. अब विश्वले चाहिँ चिनेको एउटा ठाउँमा है, तर हामी नेपालीले जहाँसम्म चाहिँ अब बाहिर पर्यटकलाई चाहिँ सगरमाथासम्म पुर्याउनुहुन्छ, तपाईँहरू त्यहाँ दुःखमा लडिरहनुहुन्छ, तर नेपाल सरकारबाट कुनै पनि त्यस्तो खालको केही आशलाग्दो केही योजनाहरू छैन? छैन छैन. नेपाल सरकारबाट चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ मलाई चाहिँ छैन. यसमा के भइदिए जस्तो लाग्छ तपाईँलाई? नेपाल सरकारले चाहिँ अब हामी पनि एक आरोह हो, अब हामीले नै अब एकचोटि हामीले सगरमाथा आह्वान गरिदिएको क्लाइन्टलाई नेपाल पर्यटन बोर्डले पर्यटन मन्त्रालयले एउटा परमिटको $1,000 दिन्छ. $1,000 भन्ने चाहिँ सानो पैसा पनि होइन. तर त्यति गरेपछि पनि अझ हामीबाट पनि नेपाल सरकारले कट पनि उठाइरहन्छ, कट पनि हामीले तिर्छ. तर मलाई चाहिँ जहाँसम्म लाग्छ नेपाल सरकारले चाहिँ त्यति गरेपछि हामी आरआईलाई चाहिँ अलिक सुविधा दिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ. र ट्रेकिङ कम्पनीले जति गरेको मात्र हो, नभए अहिलेसम्म नेपाल सरकारबाट चाहिँ छैन. अनि हामीलाई चाहिँ ट्रेनिङहरू यताउता गर्नु पऱ्यो भने चाहिँ नेपाल माउन्टेन एसोसिएसन एनएमएले चाहिँ हामीलाई सहयोग गरेकै छ, तर नेपाल सरकारबाट चाहिँ छैन. हजुर त्यो त हामीले सुनिहाल्यौँ तपाईँको. जस्तै अहिले त्यो सगरमाथाको क्षेत्रमा नि यो क्लाइमेट चेन्जले कतिको प्रभाव पारेको छ? चेन्ज त अब पहिलाभन्दा त हल्का के जति नै छ. जस्तै पहिलाको जस्तो एक किसिमको हिउँहरू चाहिँ अब कतिपयमा हामीले चाहिँ सुन्नमा आएको अलिकति पक्रिने, कतिपयमा धेरै चाहिँ अब ह्रास हुने, एउटा ओजन लेयरले चाहिँ अब वातावरणलाई एउटा तहस नहस पारेको अवस्थामा चाहिँ एक किसिमको त्यहाँतिर वातावरण पहिलाको जस्तो छैन भन्छ नि? छैन छैन. पहिला चाहिँ जहाँसम्म लाग्छ म 2017 जाने टाइममा र अहिले 21 जाने टाइममा धेरैभन्दा पनि अब 40% चाहिँ डिफ्रेन्स जस्तो लाग्यो मलाई. किनकि पहिला क्यामनतिर क्रिबास थिएन, अलिकति क्यामन अलिक तसम्म क्रिबास त्यस्तो नरम थिएन. अहिले क्यामनसम्म फुटिसकेछ, अब क्रिबास त्यहाँसम्म पुगिसकेछ. पहिला त एकदमै गाह्रो थियो, अहिले त त्यति के जति आइसमाथि आइसफल तल भिल्दै भिल्डाएर क्यामनसम्म चाहिँ क्रिबास निस्किसक्यो. यसपालि नै होइन, अब क्यामनमा ट्रेक नेपाल कम्पनीको एकजना सेफ नै डाइट भयो त्यहाँ क्रिबासभित्रै छिरेर. क्रिबास चाहिँ त्यता माथि क्यामनतिरको चाहिँ अब जस्तै हामी चाहिँ अब हाम्रो के जति ट्रेनिङ कसले चाहिँ कस्तो छैन हामीलाई चाहिँ त्यसलाई क्रिबासलाई चाहिँ म चाहिँ भिसेप भन्छु. त्यो भिसेप आकारको छ त्यो क्रिबासहरू चाहिँ. अब तलभित्र चाहिँ पुरै घर ठुलो फुटेको, तर माथि चाहिँ अलिक सानै होल भएको. अनि माथिबाट मान्छे छिरेपछि तल चाहिँ एकदम ठुलो होल भएर भिसेप आकार पुरा अहिले चाहिँ माथिसम्म फुटिरहेछ. हजुर जस्तै अब सगरमाथा चढ्दाखेरि त्यहाँतिर लगभग कति दिनको एउटा योजना हुन्छ? त्यहाँ सफलता आह्रण गर्नको लागि चाहिँ एउटा माथि शिखरसम्म पुग्नको लागि चाहिँ कति दिन चाहिँ तपाईँहरू बस्नुहुन्छ त्यहाँनिर? हामी म्याक्सिमम 50 दिन त बस्छ. लगभग मानिलि 2 महिनासम्म चाहिँ तपाईँहरू हिउँकै एउटा उसमा बस्नुहुन्छ? हजुर हजुर. त्यहाँतिर बस्दाखेरि तपाईँहरूले कस्तो खालका लुगाहरू कतिको के कस्ता सेफ्टी कुराहरू चाहिँ प्रयोग गर्नुहुन्छ? अब लुगा त आदर शिविरसम्म त हामी ज्याकेटहरू त राम्रै लान्छौँ, जुत्ताहरू पनि राम्रै लान्छ. तर आदर शिविरभन्दा माथि कटिसकेपछि झन् त्योभन्दा पनि थप राम्रै हामी राम्रो इक्विपमेन्टहरू के जति लान्छौँ र हामीलाई चाहिँ कम्पनीले त्योभन्दा अगाडि नै राम्रो राम्रो कपडा किन्नु यताउता गर्नु भनेर हामीलाई चाहिँ कम्पनीले चाहिँ $2,000 चाहिँ दिएको हुन्छ. हजुर हजुर. जस्तै त्यहाँतिर त धेरै ज्यानको एउटा जोखिम बोलेर चाहिँ अब सगरमाथा उक्लिनुपर्ने हुन्छ. हजुर होइन एकदमै. अब त्यहाँतिर अब आइस पनि हुन्छ, हिउँ पनि हुन्छ, अब सगरमाथा जाने क्रममा सजिलो बाटो छैन. छैन छैन सर एकदम. अहिले त फेरि धेरै मान्छेहरू चाहिँ आह्रण चाहिँ गर्ने एउटा उस लहर चलाएको छ नि. अब यो आह्रण गर्ने भनेको चाहिँ अब नेपाली होस् पर्यटक होस् त्यो चाहिँ अब आरआई शेर्पाहरूको हातमा हो. आरआई शेर्पाले त्यति नगरेको भए आह्रण हुनु चाहिँ एकदमै गाह्रो छ. किनकि एकजना आरआई शेर्पाले त्यसको अक्सिजनदेखि लिएर हाई फुडदेखि लिएर सबै खाना पानीदेखि लिएर ट्रेनदेखि लिएर सबै म्यानेजमेन्ट गरिदिएको हुन्छ. अब क्लाइन्ट्सलाई त अब शेर्पा नभए छैन भने गाह्रै छ. अब त्यति गरेपछि शेर्पाले अब मलाई हामीलाई सेभ गर्छ भने उनीहरूको पनि एकदम के जति नै हुन्छ. त्यही कारणले जस्तो अहिले अब यो कोभिडको कारणले गर्दाखेरि सगरमाथा
आरोहण गर्ने बाहिर पर्यटनमा तपाईँहरू पर्यटन व्यवसायहरूलाई चाहिँ कतिको प्रभाव पारेको छ? अब प्रभाव त पारे सर धेरै, किनकि 2020 त झन् ठ्याप्पै नै भयो हामीलाई, यसपालि 21 चलेको हो। त्यो जुन हाम्रो भिजिट नेपाल 2020 थियो त्यो सक्सेसफुल भएन? भएन, कोभिडको कारणले गर्दा बन्द भयो, त्यो बन्दै भयो, ठ्याप्पै नै भयो। अहिले पर्यटन व्यवसायहरू एक किसिमको कोभिडले गर्दाखेरि धाराशयमा छ हो? हजुर हो, किनकि अब पर्यटन आउन सकेको छैन, अब आए पनि त्यो अब एक्सपिडिसनको त लिएला, अब उहाँहरूले पर्मिट भिसा लिएर 2 महिना 2.5 महिनाको भिसा पाउँछ। अब ट्रेकिङ क्षेत्रमा त त्यो कुनै स्टुडेन्ट पनि हुन्छ, अब सरकारी कर्मचारी पनि हुनसक्छ, अब त्यस्तो भएको कारणले गर्दा नेपाल उहाँहरूले चाहिँ 15 दिन 2 हप्ता अथवा 20 दिनको भिसा लिएको हुन्छ। अब यहीँ नेपाल सरकारले यहीँ काठमाडौँ पुगेपछि, काठमाडौँमा ओर्लिएपछि 2 हप्ता चाहिँ होम क्वारेन्टाइनमा राखिदिएपछि उहाँहरूले भिजिट गर्ने ठाउँ बाटै भएन। त्यही कारणले नेपालमा अहिले यो क्वारेन्टाइन होम क्वारेन्टाइन नहटाइकन चाहिँ विदेशी आउनु त्यति सम्भव चाहिँ देखिनँ मैले। अब यसपालि पनि तपाईँले एउटा सफल आरोहण गरेर फर्किनु भयो? हजुर हजुर। अहिले यसपालि आरोहण गर्ने कतिजना लगभग थियो त्यहाँनिर? यसपालि चाहिँ सुन्नुमा आएको चाहिँ हाम्रो सरकारको सम्पर्क अधिकृत ल्याइदिन अफिसरहरूले चाहिँ 42 ग्रुप भनिरहेको थियो। हजुर, 42 ग्रुपमा 2019 भन्दा पनि यसपालि बढी हो भन्ने चाहिँ त्यो ग्रुप चाहिँ। यसपालि पनि तपाईँले सक्सेसफुल शिखर आरोहण गरेर फर्किनु भयो? हजुर, यसपालि पनि सक्सेसफुल आरोहण गरेर फर्किएँ। यसपालि हाम्रो पनि ग्रुप चाहिँ क्यानाडाको ग्रुप सुटिङ ग्रुप नै थियो, सुटिङ गरेर फर्केँ र हामीलाई चाहिँ वेदरले पनि साथ दियो र हामीले चाहिँ 2021 मेको 11 तारिक चाहिँ सब्मिट गरेँ। म चाहिँ 8:03 चाहिँ सगरमाथाको चुचुरमा पुगेँ यसपालि पनि। यसपालि त्यो क्षण तपाईँको लागि एकदम खुसी साथी हो? हजुर, एकदम खुसी, किनकि साथीहरू पनि सबैजना पुग्यो र त्यसमा एकदम राम्रो पनि भयो र वेदरले पनि साथ दियो र हाम्रो सुटिङ पनि एकदमै सफलतापूर्वक सकेर फर्किएँ, एकदम खुसी भयो। हजुर, यहाँको उहाँले भिडियो फुटेजहरू पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ कि जुन तपाईँहरूले यो पनि देखाउँछौँ। त्यहाँ शिखरमा पुगिसके पछाडि उहाँले विभिन्न संस्थाहरूको पनि झन्डा चाहिँ लिएर जानुभएको थियो होइन? हजुर हजुर, मैले चाहिँ हाम्रै यही टाक्सिन्दोको सेवा किदोको ब्यानर पनि पुऱ्याएको थियो र मैले चाहिँ यसरी काठमाडौँ बौद्धमा एउटा कम्पनी, एउटा अफिस सहकारी संस्थाको संस्था रहेछ, साइपल बहुद्देशीय सहकारी ऋण सहकारी संस्थाको ब्यानर पनि मैले पुऱ्याइदिएँ। हजुर, यसरी तपाईँले सानै उमेरमा अब सगरमाथाको शिखरमा एउटा पुगेर एउटा सफलता हासिल गर्नुभयो, जस्तै तपाईँ लाग्छ नि अब मैले यो चाहिँ मेरो छ है यस्तो चाहिँ भन्न चाहन्छु भन्ने खालको केही छ? त्यस्तो खासै त्यस्तो गुनासो त छैन। हजुर हजुर, जस्तै अब आफ्नो ट्रेकिङ व्यवसाय गर्ने जोसुकै हुनुहुन्छ तपाईँहरू होइन? हजुर, जस्तै अब आगामी दिनमा चाहिँ अलिकति केही यस्तो खालको चाहिँ परिमार्जित होस् भन्ने छ कि? मलाई चाहिँ जहाँसम्म लाग्छ यो आरोहण क्षेत्रमा लाग्ने साथीहरूले चाहिँ अब ट्रेनिङ बिना जानुभन्दा पनि ट्रेनिङ गरेर चाहिँ जानु चाहिँ एकदम राम्रो हो र उहाँहरूको ज्यानको लागि चाहिँ एकदमै सुरक्षा र उता क्लाइन्ट्सको लागि पनि एकदम सुरक्षा। अब कोही साथीहरू चाहिँ ट्रेनिङ बिना गइदिएको हुन्छ र ट्रेनिङ बिना गएपछि माथि एकदमै गाह्रो र क्लाइन्ट्सलाई पनि एकदमै गाह्रो हुन्छ, किनकि अब त्यही अक्षको नलेजै थाहा नभएको, अब सेफ्टीको विषयमा थाहै नभएको, माथि कसरी चढ्ने भन्ने विषयमा थाहै छैन भने र आफ्नो सेफ्टीको बारेमा केयरलेस भयो भने एकदमै त्यसलाई चाहिँ डेन्जर पोइन्ट मानिन्छ। त्यहाँ त्यति बेला जे पनि हुनसक्छ, मान्छे मृत्यु पनि हुनसक्छ होइन? हजुर हजुर, जस्तै त्यहाँतिर अब जस्तै कुनै पनि त्यस्तो खाल अब समस्या भइदियो भने तत्कालीन रूपमा चाहिँ के कस्तो खालको चाहिँ अब बचाउनको निम्ति चाहिँ गर्नुहुन्छ त, रेस्क्युको कामहरू के कस्तो खालको गर्नुहुन्छ त? हजुर, अब त्यहाँ चाहिँ तर्कल अरू आरोसियो पर्दै देख्यो भने त अरू साथीहरू त्यस्तो क्रिबसभित्र छिर्ने यताउता घाइते यता अब एम्बुलेन्स हुन्छ नि त माथि आउँछ नि त प्रायः जस्तो, एम्बुलेन्समा परेर घाइते भयो भने त माथिको त्यहाँ साथीहरू भेटिहाल्यो भने त त्यहाँ अर्को आरोही साथीहरूले साथी गर्छ, रेस्क्यु पनि गर्छ र साथीहरू भेटेन भने चाहिँ आफूले जाने त त्यहाँबाट मृत्युकै शिकारमै पुग्ने हो। जस्तै यसरी अग्रज तपाईँहरूको अग्रज दाजुहरू जो हुनुहुन्छ पहिलेदेखि चाहिँ सगरमाथाको क्षेत्रमा चाहिँ काम गरिनु भएको छ अथवा शिखर चुम्नु भएको छ, जस्तै उहाँहरूको देन के छ र तपाईँहरूको पछिल्लो युवा पुस्ता हुनुहुन्छ तपाईँहरूको देन के छ? अब पहिला त त्यही मेरो चाहिँ बाबुजी शेर्पा पर्थ्यो, उहाँले चाहिँ सरेको हो र मेरो चाहिँ त्यो एक्सपिडिसन हिमालय कम्पनीको म्यानेजिङ डाइरेक्टर दागेलजी शेर्पा मेरो काका हो, उहाँ पनि 8 चोटि आरोहण गरिसकेको भन्ने चाहिँ मैले सुनेको हो र उहाँहरूले चाहिँ धेरै प्रेरणा चाहिँ दिन्छ, अब आरोहण गर्नु अब राम्रो हुन्छ र सब मिटर भन्ने चाहिँ सानो छिटो मिटो चाहिँ सब मिटर हुँदैन,
सम्मिलित गर्नु पनि यसमा चाहिँ अब आफ्नो पारिवारिक उसको आर्थिक कुरामा पनि एउटा राम्रो कुरा भयो अर्को कुरा सगरमाथाको शिखर पनि चुम्न पाइयो हजुर हजुर दुईटै कुरा दुवै कुरा हो भनेपछि एउटा राम्रो कुरा भयो यो त हजुर हजुर सर जस्तै अहिले तपाईँ निरन्तर त त्यही पेसामा लागिरहनुहुन्छ कि अथवा अन्य काम पनि गर्नुहुन्छ त म अहिले चाहिँ त्यही पेसामै छु हजुर लगभग यो पेसा अँगालिरहनु भएको कति वर्ष भयो अब यो पेसा अँगालेको त मैले चाहिँ लगभग 5 वर्ष भरि भयो म त 2017 ट्रेनिङ गर्ने टाइम त म 17 वर्ष मात्र हुन्थ्यो त्यसपछि सानै उमेरदेखि त्यही क्षेत्रमा ट्रेकिङ व्यवसाय चाहिँ हुनुपर्छ म यही व्यवसाय गर्छु भनेर चाहिँ लाग्नु भयो म चाहिँ सानै उमेरमा चाहिँ ट्रेकिङ र आह्वान भनेर चाहिँ एकदमै यसमा चाहिँ इन्ट्रेस्ट थियो कि मेरो चाहिँ हिमाल हिमाल खासमा हिमाल भनेको के रहेछ त हिमाल भने चाहिँ अब एउटा देशलाई नै चिनाउने र राज्यलाई पनि एउटा फाइदा नै हुने रहेछ त्यो हिमालसँग तपाईँहरूको अहिले मानिलियो भनौँ एउटा माया बसेको छ हजुर हजुर एकदमै अहिले हिमालले चाहिँ हामीलाई चाहिँ राम्रै पनि गरिरहेछ र जीविका प्रबन्ध जस्तै पनि चलाउनुलाई एकदम राम्रो जस्तै अब एउटा यो सगरमाथा आरोहण गर्नको लागि पनि एउटा सिजन हुन्छ नि हजुर एउटा सिजन सिजनमा चाहिँ तपाईँहरू चाहिँ यसरी आरोहण गर्नुहुन्छ हामी एक हामीले माथि समीर चाहिँ हामी मेमा गर्छ र हामी चाहिँ माथि आरोहणको पुष्पमा चाहिँ मार्समै जान्छु मार्सको 16-17 चाहिँ हामी काठमाडौँबाट चाहिँ निस्किसक्छु हजुर त्यहाँतिर चाहिने हरेक कुरा चाहिँ लिएर चाहिँ आधार शिविर त्यति बेला पुगिसक्नु पर्ने हुन्छ हामी हजुर काठमाडौँबाट चाहिँ मेको 16-17 चाहिँ काठमाडौँ रहन्छु र मार्सको 16-17 निस्किएपछि मार्सको 20-22 हामी अडेरी माथि बेस क्याम्प पुग्छु हजुर यसो तपाईँ सगरमाथा चाहिँ अब चचार चोची आरोहण गरिरहँदाखेरि तपाईँलाई भुल्नै नसक्ने खालको दुःखको कुरा के छ त अब भन्नै नसक्ने दुःखको कुरा त अब कुनै ठाउँमा अब हिमालमा त माउन्टेनमा अब कहिले भन्छ त क्लाइन्टहरूले माउन्टेन इज माउन्टेन भन्छ त अब हिमालमा त अब कहिले काहीँ खानेकुरा अब त्यस्तै समस्या त भइहाल्छ नै कहिले कहिले साथीहरूले त्यो क्लाइन्ट्सहरू छोड्दा चाहिँ एकदमै दुःख लाग्छ अब भित्र उनीहरू त्यत्तिकै त आएको त होइन नि उहाँहरूले पनि अब तिरेको पैसा तिरेकै छ मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरूले अब कम्पनीले त्यत्तिकै पठाएको होइन कम्पनीले पनि अब त्यो अब क्लाइन्ट्सहरूले राम्रो गर्छ कि भनेर पो पठाएको हो कम्पनीले त्यतिकै पठाएको फेरि आरोसिएको पनि होइन पैसा दिएकै हो राम्रो गर्छ कि भनेर पठाएको तर कहिलेकाहीँ चाहिँ साथीहरूले त्यो क्लाइन्ट्सलाई नै छोड्दा चाहिँ मलाई एकदमै दुःख लाग्छ बिर्सिन नसकिने घटना हजुर जस्तो तपाईँको साथी सँगसँगै जाँदाखेरि कतिपय साथीहरू त्यस्तो खालको कुनै तलमाथि हुनुभएको त्यस्तो क्षण छ कि छैन साथीहरू चाहिँ भएन र मेरो साथीको ले 2019 चाहिँ 8500 मिटर त्यहाँ चाहिँ हामी चाहिँ के भन्छौँ त बाल्कनी भन्छौँ बाल्कनी भन्छ त्यो बाल्कनीमा चाहिँ मेरो साथी हामी एउटै त्यति बेला एउटा कम्पनी 7 Brothers टेक इन एक्सपिडिसन कम्पनीबाट गएको थियो र त्यहाँबाट जाने टाइममा चाहिँ म चाहिँ 6 बजी नै टपमा पुगिसकेको थियो 11 बजी उता एकदमै विकिन हावा छ एकदमै वेदर खराब छ 11 बजेपछि 45-50 km/h चाहिँ विन्ड चल्छ हावा चल्छ भन्नुभएको थियो म चाहिँ 6 बजी त म अलरेडी माथि टपमा पुगेर म फर्किसकेको थिएँ 11 बजी त म क्याम्पमै पुगिसकेको थिएँ म सेफ्टी थ्रोमै झरिसकेको थिएँ तर मेरो साथी महाकालो भयो जेन्जिन लामो भोटे तर साथीले चाहिँ माथि क्लाइन्ट्स क्याम्प त्यो बाल्कनीमा छोडिदियो रहेछ अब छोडेपछि अब हावा चल्योपछि साथीको पनि अक्सिजन सकियो र क्लाइन्ट्सको पनि अक्सिजन सक्यो र साथीले त्यहाँ ग्रुप नै छोडिदिएछ त्यसो भए त्यो ग्रुप चाइनिज ग्रुप भयो चाइनिज क्लाइन्ट नै त्यहाँ छोडिदिएछ त्यहाँबाट छोडेपछि 2 जना साथी हाम्रो मेरै साथी एउटा सिमी गाउँको गौरी शङ्कर गाउँपालिको पर्छ कि के हो अहिले हजुर त्यहाँको साथी सङ्गे भन्ने थियो सङ्गी शेर्पा र उहाँ र एकजना मेरै साथी फेरि धाश्री शेर्पा उहाँको धाइश्री पेम्बर सर चाहिँ अहिले उहाँ माउन्टेन गाइड नै हो उहाँको भाइ 2 जना जानुभएर माथिबाट रेस्क्यु गरेर ल्याउँदो रहेछ र त्यति बेला हाम्रो एस 7 Summit कम्पनीको एकजना फेरि इन्डियन क्लाइन्ट्स पनि त्यो साथीहरूले त्यहीँ छोडिदिएको रहेछ सँगै अनि 2 जनाले मात्रै 2 जनालाई रेस्क्यु गरेर ल्याउँदो रहेछ अब हामीलाई चाहिँ कम्पनीले तलबाट आधार शिविरबाट रेडियोबाट कन्ट्याक्ट गरे क्याम्पमा तपाईँहरू 3 जना माथि क्याम्प माथिसम्म रेस्क्युको लागि जानु पऱ्यो भनेर राति 9 बजी कन्ट्याक्ट आयो हामी म चाहिँ त्यहाँबाट हामी 3 जना चाहिँ राति 9 बजी क्याम्पोबाट फेरि माथि बाल्कनीतर्फ लागेँ लागेर रेस्क्यु गरेर त ल्याए तर हाम्रो क्लाइन्ट्स त बचायो हामीले तर 7 Summit क्लाइन्ट्स चाहिँ हामीले ल्याएर तलब पुऱ्याएपछि उहाँहरूको कम्पनीको सेयरहरू लिन आएन त्यहीँ आएको छ म चाहिँ मृत्यु भयो
त्यो अविस्मरणीय घटना छ तपाईको हजुर हजुर त्यही त्यस्तो दुःख गरेर ल्याउँदाखेरि पनि बाँच्न सफल भएन साथी हजुर हजुर सफल भएन किनकि हामीले त माथिबाट त सफलपूर्वक त ल्याएपछि नै हामीले उनीहरूको कम्पनीको सेयरहोल्डरलाई जानकारी पनि दिइसक्यो तपाईँहरूको क्लाइन्ट्स हामीले ल्याइसक्यो तपाईँहरू आउनुहोस् भन्दा उहाँहरू आउनु पनि भएको थियो त्यहाँ क्लाइन्ट्सको छेउमा आउनु पनि भएको थियो तर उहाँहरूले उता ट्रेनमा लागेर अक्सिजन दिएन जस्तो लाग्यो बिहान उठेर यस्तो हिँड्ने टाइममा त्यो क्लाइन्ट्सको चाहिँ अलरेडी मृत्यु भइसक्यो डेथ भइसकेर त्यही चौरमा थियो लास त्यसरी त सगरमाथाको कतिपय बाटोमा जाने बाटोमा चाहिँ लासहरू त्यतिकै फ्याँकेको अथवा त्यहीँ राखेको भन्ने पनि सुनिन्छ हो यो यथार्थ हुनु त हो तर अब यसपालि पोहोरदेखि नै धेरै सफा गरेर अहिले चाहिँ देखिनँ त्यस्तो छैन पहिला चाहिँ थियो पहिला चाहिँ बारिसै लासहरू थियो पहिला चाहिँ थियो 2017 म जाने टाइममा चाहिँ दुई तिनवटा चाहिँ मलाई पनि भेटेको बाटोमै हजुर भेटेको थियो अहिले चाहिँ छैन त्यसरी चाहिँ अहिले चाहिँ त्यसरी बिहारसी त्यसरी छोडेको चाहिँ छैन सबै उद्धार गरिसक्यो हजुर उद्धार अहिले चाहिँ नेपाल सरकारले लासलाई चाहिँ उद्धार गरेर त्यही चाहिँ राम्रै भनौँ न सगरमाथा एउटा सरसफाइ गर्ने एउटा उस पनि छ नि त्यसले चाहिँ के कस्तो काम गरिरहेको छ त्यहाँनिर अहिले सरसफाइ अभियान हाम्रो एपिक प्रमोसनबाट गरेको रहेछ हजुर अहिले पिक प्रमोसन कम्पनीले यति राम्रो गर्नुभएको हो र माथि चाहिँ त्यतिको उहाँहरूले चाहिँ फ्रीमा पनि गर्नुभएको होइन उहाँहरूले माथिबाट ल्याउने आएर साथीहरूलाई त्यो केजी पर केजी पनि पैसा दिएर चाहिँ फोहोर उठाएको रहेछ र पहिला भन्दा सफा पनि भएछ यसमा फोहोरको व्यवस्था पनि राम्रो तरिकाले भइरहेको छ हजुर एकदमै सफा पनि भइरहेछ हजुर तपाईँ अब एउटा आरोही हुनुहुन्छ एउटा चाहिँ सगरमाथा आरोहण गर्ने एकजना एउटा राम्रो पथ प्रदर्शक हुनुहुन्छ हजुर जस्तै अब भावी दिनको युवाहरूलाई चाहिँ कस्तो खालको सन्देश दिनुहुन्छ म चाहिँ आरोहण क्षेत्रमा लाग्ने साथीहरूलाई चाहिँ धेरै स्वागत गर्छु हजुर आरोहण क्षेत्रमा आउने साथीहरूलाई चाहिँ स्वागत पनि गर्छु यो राम्रो काम पनि हो र राम्रो पेसा पनि हो यो र आउनुभन्दा अगाडि चाहिँ साथीहरूले चाहिँ यो माउन्टेन क्षेत्रमा लाग्ने साथीहरूले चाहिँ ट्रेनिङ गरेर छिरेको चाहिँ एकदम राम्रो हजुर आफ्नो जिउको लागि सुरक्षा पनि भयो र क्लाइन्ट्सको लागि सुरक्षा भयो दुवैतिर सुरक्षा भयो ट्रेनिङ चाहिँ गरेर आएको चाहिँ राम्रो भन्छु म चाहिँ त्यसरी चाहिँ अब राम्रो सफलता गर्न सकिन्छ हजुर हजुर प्राप्त गर्न सकिन्छ हजुर हजुर अब अहिले तपाईँको केही छ बाँकी केही कुरा तपाईँ केही भन्न चाहनुहुन्छ त खासै छैन सर अब हजुर आजको बसाई हाम्रो भोइस अफ पब्लिक कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ जो उहाँ मिङमा शेर्पा हुनुहुन्थ्यो सानै उमेरमा सफल आरोहण गर्नुभएको उहाँको विगतको मिठा सबै आफ्नो जिन्दगीको कथा पनि सुनाउनु भएको छ पक्कै पनि यस्तै खालको राम्रो कुराहरू पनि लिएर तपाईँहरूको माझमा आउनेछौँ हामीलाई साथ सहयोग र हाम्रो च्यानललाई हेरिदिनु होला र अन्तमा तपाईँलाई हाम्रो कार्यक्रममा समय साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद तपाईँहरूको टिभी च्यानललाई पनि धन्यवाद आगामी दिनमा तपाईँको अझ राम्रो खालको उन्नति होस् प्रगति होस् तपाईँलाई सफलताको शुभकामना भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु धन्यवाद